नेकपा एमाले र नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्षले बैठक बहिष्कार गरेपछि काठमाडौँ महानगरको नगरसभाको बैठक स्थगित भएको छ। आजका लागि डाकिएको अधिवेशन असार 10 गतेसम्मका लागि स्थगित भएको हो। आजको बैठक सुरु हुन साथ मेयर बालेन शाहले आर्थिक वर्ष 81-82 लागि जेठ 32 गते प्रस्तुत भएको वार्षिक नीति तथा कार्यक्रममाथि बोल्न चाहने सदस्यहरूलाई 5 मिनट भित्र नाम टिपाउन समय दिएका थिए। लगत्तै काङ्ग्रेस र एमालेका वडा अध्यक्षहरूले नगरसभाको बैठक बहिष्कार गरेर सभा हलबाट उठेर गएका थिए। कार्यपालिका सदस्यहरूले बैठक बहिष्कार गरेपछि नगरसभाको बैठक स्थगित भएको हो। यसैबीच नगरसभाको बैठक स्थगित भएपछि मेयर शाहले आक्रोश पोखेका छन्। बैठक स्थगित भए लगतै सामाजिक सञ्जालमा स्टाटस लेख्दै उनले अबको बैठकमा एमाले र काङ्ग्रेसको धङधङी बोकेर नआउन चेतावनी दिएका छन्। उनले लेखेका छन्, 3 जना नेताले गर्दा 160 जना जनप्रतिनिधिको बोल्ने अधिकार हनन भयो। काठमाडौँ महानगरको कुनै पनि नीति योजना बारेमा छलफल बन्द कोठामा हुँदैन। जे हुन्छ हरेक नागरिकले चासो गर्दा देख्न सकिने गरी हुन्छ। यही कारण हामीले नगरसभा लाइभ गर्ने गरेका हौ। नगरसभामा कोही पनि कुनै पार्टीको नेता र उपनेताका रूपमा रहँदैनन्। 160 जनाको नै हरेक निर्णयमा समान सहभागिता र स्वामित्व रहन्छ। बन्द कोठामा केही नेताले राजनीतिक लेनदेन गरेर सहमति गर्ने अनि सार्वजनिक रूपमा चाहिँ त्यसको औपचारिकता मात्र दिने काम काठमाडौँ महानगरपालिकाले गर्दैन। काठमाडौँ महानगरपालिकाको नगरसभामा काङ्ग्रेस एमालेको धङधङी बोकेर नआउनुहोला।